नदी र ताल तलैयाका घाटमा छठ पर्वको उल्लास। कान्तिपुर समाचारमा आज प्रतिनिधि सभा र प्रदेश सभा चुनावका लागि अन्तिम चरणको तयारी सुरु गरेको निर्वाचन आयोगले सबै ओडाका महिला स्वयंसेविकालाई मतदाता शिक्षाका लागि परिचालन गर्ने, तामाकोसी किनारमा माझी समुदायलाई सिंचाई सुविधासँगै चुनावी आश्वासन मात्रै, अनि नेपाल वायु सेवा निगमको लापरवाहीले दिल्ली जान बोर्डिङ पास लिइसकेका यात्रु विमानस्थलबाटै फर्कन बाध्य। अन्तर्राष्ट्रियमा दक्षिण कोरियामा भागदौडमा 150 भन्दा धेरैको मृत्यु भएपछि राष्ट्रिय शोकको घोषणा र खेलकुदमा प्रधानमन्त्री कपको अपडेट। नमस्कार, अब मुख्य समाचार। छठ पर्वको मुख्य दिन आज अस्ताउँदो सूर्यलाई अर्घ दिइयो। नदी तथा जलाशयका घाटमा उल्लास। भोलि बिहान उदाउँदो सूर्यलाई अर्घ। सीमा क्षेत्रमा भारतको हेपाहा व्यवहारप्रति सरकार र दलहरू भएनन् गम्भीर। संवादबाट समाधान खोज्न विज्ञको सुझाव। दार्चुला घटनामा परराष्ट्रले पठायो कूटनीतिक नोट। दलहरूका चुनावी योजना मुलुकको आमदानी बढाउन भन्दा वितरणमा केन्द्रित। सिंचाई सुविधा आश्वासनमै सीमित भएको तामाकोसी किनारका मतदाताको गुनासो। ब्राजिलमा राष्ट्रपति चयनका लागि मतदान। अहिलेका र पहिलेका राष्ट्रपति बीच प्रतिस्पर्धा। नतिजा भोलिसम्ममा आइसक्ने। र प्रधानमन्त्री कप 1 दिवसीय क्रिकेट प्रतियोगिता सुरु। दिपेन्द्रको शतकमा पुलिस क्लबले बागमतीलाई 192 रनले हरायो। एपीएफसँग आर्मी पराजित। छठ पर्वको मुख्य दिन आज साँझ अस्ताउँदो सूर्यलाई पूजा आराधना गरी अर्घ दिइएको छ। तराई मधेससहित काठमाडौँ उपत्यकामा पनि श्रद्धालुहरूले अस्ताउँदो सूर्यलाई विधिपूर्वक अर्घ दिएका छन्। अस्ताउँदो सूर्यलाई विधिपूर्वक पहिलो अर्घ दिएपछि अधिकांश व्रतालु भजन कीर्तन गर्दै खोला, नदी, तलाउकै वरिपरि बस्छन् भने कोही घरमै गएर जागरण बस्ने गर्छन्। भोलि बिहान उदाउँदो सूर्यलाई अर्घ दिएपछि छठ विधिवत रूपमा समापन हुन्छ। जनकपुरमा छठ पर्वको मुख्य दिन आज महिलाहरूले निराहार व्रत गरी साँझ अस्ताउँदो सूर्यलाई पूजा आराधना गर्दै अर्घ दिएका छन्। विधिपूर्वक सूर्यको पूजा आराधना गरी अर्घ दिएमा चर्मरोग नलाग्ने धार्मिक विश्वास छ। यसै गरी छठी माता र सूर्यको पूजा गर्नाले सुख, शान्ति, समृद्धि र दीर्घायु प्राप्त हुने विश्वास छ। छठ पर्वका लागि जनकपुर धामको गंगासागर, धनुसागर, दशरथ तलाउ लगायत दर्जनौं पोखरीलाई दुलही झैं सिंगारिएको छ। छठ पर्वमा बाँसको ठकी, गाग्री लगायतका माटोका सामग्री चढाइन्छ। त्यस्तै प्रसादको रूपमा ठेकुवा, भुसुवा, केरा, उखु, अदुवा लगायतका मिठाई तथा फलफूल चढाउने गरिन्छ। विराटनगरमा केसलिया, सिंघिया खोला, पोखरी र विभिन्न नहरमा सूर्यास्तमा अर्घ दिन श्रद्धालु भक्तजनको घुइँचो लागेको थियो। उता बाँकेसहित पश्चिम तराईका जिल्लामा पनि व्रतालुहरूले अस्ताउँदो सूर्यलाई अर्घ दिएका छन्। त्यस्तै सामाजिक सद्भावको पहिचान बनेको छठ पर्व मनाउन हेटौडाको राप्ती तटमा पहाडी समुदायको समेत उल्लेख्य उपस्थिति रह्यो। त्यस्तै सुनसरीको सप्तकोशी, सुनसरी मोरङ सिंचाई आयोजनाको नहर, बुढी खोला लगायतका नदी तथा जलाशय किनारमा बनेका छठ घाटमा पुगेर श्रद्धालुहरूले अस्ताउँदो सूर्यलाई अर्घ दिएका छन्। चितवनको नारायणी नदी किनारमा पनि व्रतालुहरूले अस्ताउँदो सूर्यलाई अर्घ चढाएका छन्। अहिंसाप्रति मानवको रुचि बढाउने र सबै जीवप्रति सहानुभूति राख्न अभिप्रेरित गर्ने महत्त्वपूर्ण पर्व छठ आज श्रद्धा, भक्ति र निष्ठापूर्वक मनाइँदैछ। 4 दिनसम्म मनाइने छठ पर्वको आज तेस्रो दिन अस्ताउँदो र भोलि उदाउँदो सूर्यलाई अर्घ दिइन्छ। लोककथन बमोजिम महाभारत कालदेखि नै छठ पर्व मनाउने परम्परा सुरु भएको हो। अहिंसाप्रति मानवको रुचि बढाउने र सबै जीवप्रति सहानुभूति राख्न अभिप्रेरित गर्ने तराई मधेसको महत्त्वपूर्ण पर्व छठ आज हर्षोल्लासपूर्वक मनाइँदैछ। छठको व्रत बसेर सूर्यको उपासना गर्नाले सुख, शान्ति, समृद्धि र सन्तान प्राप्तिका साथै आयु, आरोग्य र चर्मरोग निको हुने जनविश्वास रहेको छ। मैले 1 वर्ष गरेर दोस्रोमा मतलब सुम्पिन्छु भनेको थिएँ। यो 4औं वर्ष अब मैले सुम्पेको छैन। उहाँको कृपाले अहिलेसम्म गरिराख भन्नुभएको छ हैन। सबैका लागि पूजनीय सूर्यबाट सबै जीवलाई समान लाभ प्राप्त हुने छठ नै एउटा यस्तो पर्व हो जहाँ अस्ताउँदो र उदाउँदो सूर्यलाई पूजा गरिन्छ।
त्यही भएर साझा सांस्कृतिक पर्वको रूपमा पनि छठलाई हेर्ने गरिन्छ। हिन्दू धर्म मान्ने तराईका प्रत्येक जात जातिले पोखरी सरोवर लगायतका जलाशयहरूमा एकै थलोमा भेला भई यो पर्व मनाउँदै आएको छ। कुनै जातिपात भेदभाव केही पनि नगरिकन धनी गरिब अमीर गरिब कुनै भेदभाव नगरिकन यो छठ पर्व मनाइन्छ। प्राचीन मिथिलाको राजधानी जनकपुर धामको मनमोहक छठ पर्व हेर्न आन्तरिक एवं तेस्रो मुलुकका पर्यटकहरू पनि उल्लेखनीय सङ्ख्यामा आउने गरेका छन्। जनकपुर धामको गङ्गासागर, धनुसागर, अंगराजसर, महाराज सागर लगायतका पवित्र सरोवर र जलाशयहरूमा व्रतालु र दर्शनार्थीहरूको भिड लागेको छ। यहाँ जति पनि श्रद्धालुहरू जो छठ पूजा गर्नुहुन्छ जसको मान्यता हुन्छ त्यो आफै स्वरूप मतलब छठ पूजाको लागि संस्थामा हातमालो गरेर भव्यता गरिन्छ। प्रकृति पूजनको रूपमा समेत रहेको छठ पर्वमा बाँस र माटोका विभिन्न कलात्मक सामग्रीका साथै नरिवल, मुला, भेन्टा, बेसारको गाँठो, ज्यामेर, उखु, केरा लगायतका फलहरू अर्घको रूपमा चढाइन्छ। छठ पर्व पछिल्ला केही वर्षहरूदेखि देशका अन्य ठाउँमा पनि उत्तिकै लोकप्रिय हुँदै गएको छ। प्रातःकालीन सूर्यलाई अर्घ दिनुका साथै व्रतालुहरूले सूर्य पुराण कथा श्रवण गरेपछि विधिवत रूपमा 4 दिवसीय यो महापर्व समापन हुनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा बिर्खेश यादवका साथ अनिल मिश्र, जनकपुर धाम, धनुषा। छठ पर्वको मुख्य दिन आज साँझ अस्ताउँदो सूर्यलाई अर्घ दिएको छ। रौतहटबाट हाम्रा सहकर्मी राजेश्वर पाण्डे अहिले प्रत्यक्ष सम्पर्कमा छन्। राजेश्वरजी, आज दिनभर छठ पर्व कसरी मनाइयो? छठ पर्व तराई मधेसको लागि एउटा ठूलो पर्वको रूपमा लिइन्छ र यो पर्व भक्ति र श्रद्धाका पर्व पनि मानिन्छ। परापूर्व कालदेखि नै यहाँ यो पर्वमा धेरै दिन कि भेट नभएको आफन्तहरूजन भेट हुने र घर परिवारको त्यो एकबद्धता जो हुन्छ यो पूजापाठका लागि एकबद्ध भएर काम गर्ने र यो पूजापाठ यो पर्व चाहिँ आज जुन अस्ताउँदो सूर्यलाई अर्घ दिएर सुरु गरियो त्यो अब भोलि गएर उदाउँदो सूर्यलाई अर्घ दिएपछि यो व्रत समापन हुन्छ। जसरी मेरो पृष्ठभूमिमा तपाईँले हेर्न सक्नुहुन्छ यो रातिको बेलामा तराई मधेसमा कोसिया यसलाई भन्छ, 4वटा उखुलाई एक ठाउँमा बेरेर पूजा गरेर तल माटोको हात्ती बनाएर कलसा राखेर इत्यादि सामान पूजा गर्ने इत्यादि सामान राखेर राति चाहिँ पूजा गर्छन् र जागरण बस्छन्। राजेश्वरजी, अब जुन आज अस्ताउँदो सूर्यलाई अर्घ दिएपछि र भोलि उदाउँदो सूर्यलाई अर्घ दिएपछि यो छठ पर्व समापन हुन्छ, त्यो बीचमा हुने के हुन्छ, कस्तो खालको प्रोसेसहरू हुन्छ त्यो बताइदिनुहोस् न। यो चाहिँ अब पहिलाको समय र अहिलेको समयमा अलिकता प्रभाव परेको छ, भिन्नता आएको छ। किनभने पहिला जलाशयहरूमा बस्ने ठाउँ र त्यहाँ व्रतालुहरूलाई पूजा गर्ने ठाउँ चाहिँ त्यतिको व्यवस्था थिएन। अब चाहिँ ठाउँमा पूर्ण रूपेण व्यवस्थित बनिसकेको छ। जसरी मेरो पृष्ठभूमिमा हेर्न सक्नुहुन्छ ठुलै पण्डाल लागेको छ, ठुलै टेन्ट लागेको छ। यहाँ राति जागरणका लागि विभिन्न धार्मिक जागरणहरूको व्यवस्था पनि गरिन्छ। त्यो व्रतालुहरू यही बसुन् र धार्मिक जागरण लिएर मनोरञ्जन गरून् र रातभरि चाहिँ पूजा आराधना श्रद्धाका साथ यो छठी मातालाई पूजा आराधना गर्दै रात कसरी बित्ने, त्यो रात कसरी जागरण गर्ने भयो त्यसको लागि विभिन्न जलाशयमा हुने छठी घाटमा मनोरञ्जनको व्यवस्था पनि गरिन्छ। जसरी धार्मिक ग्रन्थहरूको बारेमा वाचन गर्ने अनि जागरण कार्यक्रमहरू जस्ता विभिन्न सांस्कृतिक कार्यक्रम ल्याएर त्यो छठ घाटतिर राखिन्छ र त्यही कार्यक्रमका माध्यमबाट रातभरि जागरण बसेर भोलि बिहान उदाउँदो सूर्यलाई अर्घ दिँदै व्रतालुहरू आफ्नो घर चाहिँ प्रस्थान हुन्छ। हस्, धन्यवाद राजेश्वरजी। हाम्रा रौतहट संवाददाता राजेश्वर पाण्डे छठ पर्वको उल्लासबारे हामीलाई जानकारी गराउनुहुँदै। छठ पर्वको मुख्य दिन आज साँझ अस्ताउँदो सूर्यलाई अर्घ दिएको छ। सँगै राजधानी काठमाडौँमा पनि व्रतालुहरूले नदी तथा जलाशय किनारमा अस्ताउँदो सूर्यलाई अर्घ चढाएका छन्। सूर्य भगवानको पूजा आज गरी अत्यन्त नियम निष्ठापूर्वक मनाइने छठ पर्वको तेस्रो दिन आज व्रतालुहरूले अस्ताउँदो सूर्यलाई अर्घ दिएका छन्। काठमाडौँको गुहेश्वरी, कमल पोखरी, थापाथली लगायतका स्थानमा व्रतालुहरूले सूर्यलाई अर्घ चढाउनुका साथै छठी माताको पूजा आज गरेका छन्। त्यसको लागि
मान्छेले आफ्नो भाकल गर्छ छोराछोरीको लागि, आफ्नो सुखको लागि, श्रीमानको लागि। सूर्य देवतालाई पूजा गर्ने आफ्नो मनको इच्छा पूरा हुन्छ भनेर एउटा आस्था, ठुलो आस्था छ। यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारीले काठमाडौँको कमल पोखरी र पशुपतिको गुहेश्वरी पुगेर पूजा गरेकी छन् भने प्रधानमन्त्री शेरबहादुर देउवा थापाथली पुगेर छठ कार्यक्रममा सहभागी भए। चौथो दिन भोलि बिहान उदाउँदो सूर्यलाई अर्घ दिएपछि छठ पर्व समापन हुनेछ। काठमाडौँको गुहेश्वरीमा बनाइएको छठ घाटमा व्रतालुहरू भेला भई अस्ताउँदो सूर्यलाई अर्घ चढाएका छन्। यसबारेमा थप जानकारी दिन गुहेश्वरीबाट सहकर्मी सृजना वास्तोला हाम्रो प्रत्यक्ष सम्पर्कमा छन्। सृजना, अहिले गुहेश्वरीमा कस्तो छ छठको चहल पहल? निकै नै रमाइलो चहल पहल छ। निकै व्यक्तिहरू यहाँको रमाइलो हेर्न आउनु भएको छ। गुहेश्वरी घाटलाई चाहिँ निकै दुलै सर सजाइएको छ। यहाँ चाहिँ देवी देवताको मूर्ति बनाएर, छठी मैयाको मूर्ति बनाएर राखिएको छ र त्यही मूर्ति, यही रमाइलो हेर्नका लागि पनि विभिन्न स्थानबाट यहाँ व्यक्तिहरू आइराख्नु भएको छ र श्रद्धालु भक्तजनहरू जो हुनुहुन्छ, व्रतालुहरू निकै परदेखि आएर चाहिँ यही घाटमा आज बास बस्ने हिसाबले पनि आउनु भएको छ। कति व्रतालुहरू चाहिँ साँझको अस्ताउँदै गरेको सूर्यलाई अर्घ दिएर आफ्नो वासस्थान गइसक्नु भएको छ। भोलि बिहानै उदाउँदो सूर्यलाई अर्घ दिन आइपुग्ने गरेर र कति व्रतालुहरू चाहिँ हामीले यहाँ देखेका छौँ। यो यस्तो चिसो मौसम सुरु भइसकेको छ काठमाडौँमा, त्यही पनि एउटा आस्थाले भनौँ न, उहाँहरू चाहिँ यही रात बिताउनु भइरहेको छ। यहाँ व्रतालुहरू आफ्नो अगाडि आफ्नो घाट भन्नुहुन्छ, आफ्नो आफ्नो घाट हुन्छ। यस घाटमा चाहिँ आफ्ना पूजा सामग्रीहरू राखेर त्यसको माथिपट्टि चाहिँ ओढ्ने ओछ्याउने राखेर कतिजना त सुतिसक्नु भएको छ, कतिजना आस्थाले अझै प्रार्थना गरेर बसिराख्नु भएको अवस्था छ। श्रद्धाजी, निकै रमाइलो छ। यहाँ राष्ट्रपति विद्यादेवी भण्डारीले पनि आएर पूजा गरेर जानुभएको थियो र अघि हामी आउँदै गर्दाखेरि विभिन्न नेतागणहरू जस्तो गगन थापा पनि आएर भर्खरै निस्किनु भएको छ। र जुन हामीले अघि नै पनि भन्यो, हाम्रो दसैँ तिहार मनाए जस्तै छठ पर्व चाहिँ एउटा सीमित वर्गको हो है भनेर हिजो अस्तिसम्म छुट्टिन्थ्यो, केही वर्ष अघिसम्म छुट्टिन्थ्यो भने यसपटक चाहिँ हामीले त्यस्तो देखेका छैनौँ। काठमाडौँका यी वरपर बस्ने अधिकांश यहाँका मानिसहरू यहाँ आएर यहाँको रमाइलो हेरिराख्नु भएको छ, फोटो खिचिराख्नु भएको छ। हुन पनि यो स्थान यसरी श्रृङ्गारिएको छ, छठभन्दा अन्य समयमा हामीले यो ठाउँ यति राम्रोसँग श्रृङ्गार्न सकिएला र भनेर सोच्ने खालको एउटा प्रश्न उब्जाउने तरिकाले चाहिँ यहाँ श्रृङ्गारिएको छ श्रद्धाजी। र निकै रमाइलो छ। कतिजना आस्थाका साथ बसिराख्नु भएको छ, कति रमाइलो हेर्न आइराख्नु भएको छ, कतिलाई चाहिँ जो निराहार व्रत बस्नु भएको छ। जस्तो छठको दोस्रो दिन जुन एउटा प्रसाद बनाएर उहाँहरूले खानुहुन्थ्यो खर्ना भनेर, त्यस प्रसाद पश्चात चाहिँ उहाँहरू पानीसम्म पनि नपिकन भोलिपल्ट उदाउँदो सूर्यलाई अर्घ दिएर मात्र फेरि छठी मैयाको कथा सुनेर मात्र आफ्नो व्रत समापन गर्ने प्रतीक्षामा हुनुहुन्छ। सृजना, जानकारीका लागि धेरै धेरै रमाइलो छ श्रद्धाजी, माहौल पनि एकदम रमाइलो छ। सृजना, धेरै धेरै धन्यवाद। उनी थिए संवाददाता सृजना वास्तोला। काठमाडौँको गुहेश्वरीमा छठ पर्व मनाइँदैछ, यसै विषयमा जानकारी दिँदै। अब जनताको आवाज आज हामीले 7 प्रदेशमा सोधेका छौँ, तपाईँलाई छठ पर्वको सबैभन्दा मनपर्ने पक्ष के हो? जनताको आवाज। रोटी बनाउँछु, रोटी बनाएर हामी घाटमा आउँछौँ, घाटमा आएपछि अब यहाँ आएपछि रमाइलो हुन्छ। कुनै प्रकारको बिमारी केही पनि भयो भने त्यो माने भने त्यो निको हुन्छ। सब एकै ठाउँमा बसेर पकाउने सकाउने गर्दाखेरि अनि बोलीचाली बढ्ने, रिलेसन अझ मजबुत हुने जस्तो लाग्छ। सांस्कृतिक मनोरञ्जन भनौँ, प्राकृतिक हामी धार्मिक आस्थाको एउटा केन्द्र हो। संस्कृति र परम्पराले जोडिएको पर्व हो यो, त्यही भएर मलाई एकदम यो मनपर्छ। शुद्ध शाकाहारी र श्रद्धाको पर्व मानेर यो पर्वलाई मानिन्छ। मलाई अब धेरै कुरो राम्रो भइरहेछ, त्यही भएर मैले यो गरेको करिब 30 वर्ष जति भयो। बत्तीहरू झिलिमिली हुन्छ होइन, सबैले अब आफ्नो ऊ अनुसार एकदम बसेका हुन्छ, निराहार बसेका हुन्छ। सूर्य भगवानको पूजा गरेपछि शरीरमा कुनै प्रकारको रोग हुन्छ नि त्यो ठिक भइहाल्छ। यस्तो बालबच्चा राम्रो रहोस् होइन, खुसी रहोस्, सुखी शान्ति होस्, त्यही हो। अब केही होइन, अब त्यतिको लागि मात्रै हो गरे। छठ पूजामा सबैजना परिवार मिलेर छठको उत्सव गर्छु, सब एक एक सामान किनेर बजारबाट ल्याउँछु। हाम्रो सब कुछ मन छठीमा पुरा कहिले बारी। सबैजना एक ठाउँमा भेला पर्छौँ, नयाँ नयाँ कपडाहरू किन्न पाउँछ, नयाँ नयाँ सामानहरू किनेर ल्याएर यहाँ छठ मनाउन पाइन्छ। साथीभाइहरूसँग भेटघाट गर्न अनि
जमघटमा रमाइलो लाग्यो। घर परिवार एकजुट राम्रो लाग्छ। निकै दिन भेट नभएको साथीहरू पनि भेटिन्छ, हाम्रो आफन्तहरू पनि आउनुहुन्छ। भगवानको विश्वासले छठ गर्छु, छोराछोरीको लागि व्रत लिएको छु, आनन्द हुन्छ, विश्वास लाग्छ। यसले समाजमा एकता र सद्भाव वृद्धि गर्छ। पर्व सबै खुसी लाग्छ, सबै गर्छ, धेरै अलि धर्म छ। सबैजनालाई एक ठाउँमा भेला हुनलाई, आफ्नो साथीभाइ जमघट हुनलाई चाहिँ एउटा अवसर दिएको छ। फ्यामिली गेट टुगेदर हुन्छ, फ्यामिलीमा एकदमै राम्रो बोन सेयर हुन्छ। छठ पूजामा यहाँ आउने अनि यहाँ घुम्ने मन पर्छ। यस्तो नदी नाला पोखरीहरूमा चाहिँ यसरी सूर्यको दर्शन गर्नु भनेको यो म बुद्धिस्ट मूलको भए तापनि यो एउटा नै इट्स सेल्फ इज अ भेरी गुड राम्रो चिज हो। महाकाली नदी पारी भारतीय पक्षले सडक बनाउँदा बालकको मृत्यु भएको घटनामा नेपाल सरकारले भारतलाई कूटनीतिक नोट पठाएको छ। भारतीय पक्षले तावाघाट लिपुलेक सडक चौडा पार्ने क्रममा बम विस्फोट गराउँदा उछिटिएको ढुङ्गा लागेर दार्चुलाको ब्यास गाउँपालिका दुम्लिङका 9 वर्षीय बालक पवन महराको शुक्रबार मृत्यु भएको थियो। सो घटनाबारे परराष्ट्र मन्त्रालयले आज काठमाडौँस्थित भारतीय राजदूतावास मार्फत कूटनीतिक नोट पठाएको हो। गृह मन्त्रालयबाट कूटनीतिक नोट पठाउनका लागि परराष्ट्रलाई शनिबार नै पत्र पठाएको थियो। तर घटनाको विस्तृत रिपोर्ट नआएका कारण आइतबार नोट पठाइएको परराष्ट्र मन्त्रालयले जनाएको छ। नोटमा पीडित पक्षलाई उचित राहत र क्षतिपूर्ति दिलाउन आग्रह गरिएको छ। यस्तै अन्तर्राष्ट्रिय सिमानामा गतिविधि गर्दा नेपाली पक्ष र स्थानीय प्रशासन तथा बासिन्दालाई अग्रिम जानकारी दिन आग्रह गरिएको छ। नेपाल र भारत बीच 1850 किलोमिटर सीमा जोडिएको छ। अधिकांश खुला सीमावर्ती क्षेत्रमा भारतीय सीमा सुरक्षा बलका ज्यादतीका समाचारहरू आइरहेका हुन्छन्। तर महाकालीले छुट्याएको दार्चुलामा भने 2 वर्षदेखि भारतीय पक्षले देखाउँदै आएको असंवेदनशीलताका कारण नेपाली नागरिकको ज्याने जानेसम्मका घटना भइरहेका छन्। यसप्रति न नेपाल सरकार गम्भीर देखिएको छ न दलहरू। दार्चुलाको महाकाली नदी पारी तवाघाटदेखि लिपुलेकसम्मको सडक भारतले विस्तार गरिरहेको छ। त्यही क्रममा नेपाली पक्षलाई जानकारी नगराई विस्फोट गराउँदा उछिटिएको ढुङ्गा लागेर 9 वर्षीय नेपाली बालक पवन महराको ज्यान गयो। सरको विरोधपछि निर्माणमा संलग्न कम्पनीले माफी माग्दै पीडित परिवारलाई 10 लाख भारतीय रुपैयाँ राहत दियो। भारतीय पक्षका कारण नेपालीको ज्यान जोखिममा परेको यो पहिलो घटना होइन। यस्ता राहत औपचारिकता मात्रै हुने गरेका छन्। कूटनीतिक तौरबाट पनि यसको पहल भएको थियो, त्यसले पनि धेरै सहज भयो र भारतीय सङ्घीय प्रशासनबाट पनि यस विषयमा चाहिँ सहयोग भएर अस्ति भएको घटनाको सन्दर्भमा अनि हिजै पीडितको बुवाले चाहिँ 10 लाख भारु राहत प्राप्त गर्नुभएको छ। यो अर्थमा चाहिँ घटना चाहिँ दुःखद हो, तैपनि अब हिजो चाहिँ त्यो सबै प्रयासले समयमै उहाँले पाउनुभयो। विकट भौगोलिक अवस्थाका कारण पनि दार्चुलाका बासिन्दाहरू भारतीय भूमि हुँदै नेपाल आउन बाध्य छन्। यस्तोमा स्थानीयहरू भारतीय सीमा सुरक्षा बल एसएसबीको ज्यादतीको पनि शिकार हुने गरेका छन्। 2076 साल वैशाखमा नेपाली भूमि लिपुलेक हुँदै मानुसरोवर जाने सडक उद्घाटन यता सुरु भएको विवादपछि त यस्ता घटना झन बढेका छन्। 2078 साउनमा एसएसबीले तुइन काटिदिएर जयसिंह धामी बेपत्ता भए। त्यसको 1 महिना नबित्दै नेपाली सेनाको ब्यारेकमाथि नै हेलिकप्टर उडाउनेसम्मको काम भारतले गर्यो। यी घटना सीमावर्ती क्षेत्रमा हुने स्वाभाविक घटना होइनन्। बाँच्न पाउने अधिकार हो, त्यो बाँच्न पाउने अधिकार यहाँ जुन बेला बेलामा हनन हुन गइरहेका छन्, त्यसका निमित्त यहाँको नागरिकहरूले पनि बेला बेलामा त्यस्ता क्षतिपूर्ति मात्र होइन, न्याय पनि पाउनुपर्छ। दार्चुलाको लिपुलेक क्षेत्र नेपाल र भारत बाहेक चीनको समेत चासो जोडिएको क्षेत्र हो। भारतले नेपालको सीमा मिच्दै सडक निर्माण नरोकेपछि सीमाबाट केही वर छाङ्रुमा सशस्त्र प्रहरी बलको बोर्डर आउटपोस्ट राखिएको छ। तर सीमा क्षेत्रमा पटक पटक हुने गरेका घटना रोक्न न नेपाल सरकारले गम्भीरताका साथ उठाएको छ न राजनीतिक दलहरूले नै। भारत त धेरै ठाउँ चुकेको थियो। तुइन प्रकरणमा भन्नुहोस् या हेलिकप्टरकै एउटा उनीहरूले अनाधिकृत उडानमा भन्नुहोस्, रेस्पोन्सै नगर्ने, त्यो त होइन। भन्ने बेलामा सार्वभौम देश भन्ने, हाम्रो मित्र देश भन्ने, तर त्यसलाई चाहिँ कहिल्यै पनि भन्दैन सम्मान चाहिँ नगर्ने। त अन्त जस्तो त्यहाँ चाहिँ अब तस्करीका कुराहरू त कम छन्, तर यस किसिमका विकाससँग सम्बन्धित वा सुरक्षासँग सम्बन्धित अलिक अतिक्रमणका गतिविधिहरू चाहिँ चिन्ताजनक छ।
त्यो बारेमा सरकारले चाहिँ अलिकति सजगता देखाउनुपर्छ भन्ने नै मेरो आग्रह हो। यतिखेर देश चुनावी माहौलमा छ। नेताहरू भोट माग्न व्यस्त छन्, तर सीमा क्षेत्रको पीडाबारे बोल्ने जाँगर कसैलाई छैन। सीमावर्ती क्षेत्रमा देशको नागरिक हुनुको महसुस कहिले गर्न पाउँछन् नेपाली नागरिकले? कान्तिपुर समाचारका लागि दार्चुलाबाट मनोज बडु र क्यामेरामा सुरज खड्काका साथमा रमेश धमला, काठमाडौँ। प्रतिनिधि सभा र प्रदेश सभा चुनावका लागि 21 दिन मात्रै बाँकी रहँदा निर्वाचन आयोगले अन्तिम चरणको तयारी सुरु गरेको छ। अहिले जिल्ला स्तरमा निर्वाचन सामग्री ढुवानी गरिरहेको आयोगले अबको तयारी निर्वाचन क्षेत्र केन्द्रित हुँदै गएको जनाएको छ। प्रत्यक्षतर्फको मतपत्र 60% छापेको आयोगले भोलिदेखि ढुवानी सुरु गर्ने तयारी गरेको छ। स्वयंसेवक घर दैलोमा खटाएर मतदाता शिक्षा सञ्चालन गर्ने आयोगको निर्णय छ। स्थानीय तहको चुनावमा स्थगित गरेको मतदाता शिक्षा कार्यक्रमका लागि यसपटक भने सबै ओडाका महिला स्वयंसेविकालाई खटाइने आयोगले जनाएको छ। ओडा स्तरमा कार्यरत महिला स्वास्थ्य स्वयंसेविकालाई महिला स्वास्थ्यका मतदाता शिक्षा कार्यकर्ताको रूपमा चाहिँ हामीले परिचालन गर्न गइरहेका छौँ। यसको लागि चाहिँ स्थानीय तहले यसमा अगुवाई अथवा नेतृत्व लिएर आफ्नो ओडामा कार्यरत महिला स्वास्थ्य स्वयंसेविकालाई मतदाता शिक्षा कार्यकर्ताको रूपमा तोकेर उहाँहरूलाई तालिम दिनुहुन्छ 1 दिनको। समानुपातिक तर्फको मतपत्र 70 जिल्लामा ढुवानी गरिसकेको र अन्य सामग्री 65 जिल्लामा पुगिसकेको आयोगको भनाइ छ। नेपाली कांग्रेसले राज्यलाई भार नपर्ने गरी सामाजिक सुरक्षाका कार्यक्रम चुनावी घोषणा पत्रमा समावेश गरिएको बताएको छ। घोषणा पत्र मस्यौदा समितिका सदस्यहरूले आज पार्टी कार्यालय सानेपामा पत्रकार सम्मेलन गरेर हिजो सार्वजनिक घोषणा पत्रमा समेटेका विषयबारे जानकारी गराएको हो। चुनावलाई लक्षित गर्दै वितरणमुखी कार्यक्रम अघि सारेको टिप्पणी हुन थालेपछि कांग्रेसले राज्यलाई भार नपर्ने गरी सामाजिक सुरक्षाका कार्यक्रम अघि सारिएको जनाएको हो। मस्यौदा समितिका संयोजक स्वर्णिम वाग्लेले गर्न सकिने काम मात्रै घोषणा पत्रमा समेटिएको बताए। यस्तै सत्ता गठबन्धन दल नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादीले भोलि चुनावी घोषणा पत्र सार्वजनिक गर्ने भएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि भोलि नै घोषणा पत्र सार्वजनिक गर्ने जनाएको छ। मुलुकको व्यापार घाटा चुलिदो छ। सङ्कलित राजस्वले विकास निर्माणका काम त परको कुरा, कर्मचारीलाई तलब भत्ता खुवाउन समेत हम्मे हम्मे हुन थालेको छ। यस्तो अवस्थामा राजनैतिक दल भने मतदाता रिझाउन वितरणमुखी कार्यक्रममा केन्द्रित रहँदै घोषणा पत्र ल्याउने होडमा छन्। सत्ताको नेतृत्व गरिरहेको नेपाली कांग्रेसले शनिबार सार्वजनिक गरेको घोषणा पत्रमा वितरणमुखी कार्यक्रमलाई जोड दिएको छ। 3 वर्ष मुनि र 65 वर्ष माथिका सबै नागरिकको निशुल्क उपचार, वृद्ध भत्ताको उमेर क्रमशः घटाउँदै 65 वर्षमा झार्ने, मृत्यु संस्कारमा 10,000, सुत्केरी भत्ता जस्ता कार्यक्रमको प्रतिबद्धता जनाएको छ। सङ्कट उन्मुख अर्थतन्त्रमा यस्ता कार्यक्रमले भार थपिने भए पनि यो लोक कल्याणकारी राज्यको दायित्व भएको कांग्रेसको दाबी छ। जन्मनुभन्दा अगाडिदेखि मृत्यु संस्कारसम्मको यो जीवन चक्रका जोखिमपूर्ण चरणहरू सबैमा राज्यले त्यो भल्नरेबल फेज भन्छौँ नि हामीले, जोखिमपूर्ण चरणमा राज्यले कसरी भरथेक गरिदिने भन्ने कुराहरूको चाहिँ एक्सर्साइज हामीले 5 वर्ष अगाडिदेखि नै सुरु गरे हो। कांग्रेसले मात्र होइन, वृद्ध भत्ता वितरण सुरुवातको श्रेय लिँदै आएको नेकपा एमाले पनि यसपटक वृद्ध भत्ता 5,000 पुर्याउने प्रतिबद्धता जनाउँदै घोषणापत्र ल्याउने तयारी गरेको छ। नेताहरू कर प्रणालीमा सुधार गरेर यस्ता कार्यक्रमको भार सजिलै धान्न सकिने दाबी गर्छन्। सामाजिक सुरक्षामा धेरै पैसा बाँड्यो भन्ने कुरो चाहिँ यतातिर भइराखेका हुन्छौँ, उतातिर चाहिँ 4 खर्ब रुपियाँ लगभग हामी पुँजीगत खर्च छुट्याउने गर्ने भनेर भन्छौँ, त्यसको आधा पनि खर्च गर्दैनौँ। त्यो मिसयुज भइरहेको छ। त्यो दिँदाखेरि हामी दुइटै पाटो हेर्नु पऱ्यो। यहाँ पनि मिसयुज पनि नहोस् र त्यो चाहिँ ठिक ठाउँमा जाओस् भन्ने कुरो पनि हेर्नु पऱ्यो। उतातिर चाहिँ अझ बढी चाहिँ फोकस गर्नु पऱ्यो। तर विज्ञहरू भने यस्ता वितरणमुखी कार्यक्रमले राज्यको ढुकुटीमा थप भार बढ्ने जोखिम रहेको बताउँछन्। भोल्युम पनि बढाउँदै जाँदाखेरि चाहिँ हाम्रो राज्यमा भार पर्छ। यो आफैमा के हो त भन्दा उत्पादनमूलक क्षेत्र होइन। त्यही भएर कहीँ उत्पादनमूलक क्षेत्रमा को आफूले चाहिँ कमिटमेन्ट गरिरहँदा अथवा आफूले चाहिँ त्यसको बारेमा केही घोषणा गरिरहँदाखेरि भन्दा पनि यसलाई चाहिँ भोट के गरे भने आउँछ भन्ने मानसिकताले सबै राजनीतिक पार्टीहरू चाहिँ यसबाट ग्रसित अथवा घोषणापत्रहरू ग्रसित भएको देखियो। बहुदलीय व्यवस्था पुनर्स्थापनापछि लोक कल्याणकारी राज्यको दायित्व भन्दै सामाजिक सुरक्षा भत्ताको अवधारणा ल्याएको थियो। यसका लागि विभिन्न शीर्षकमा राज्यले वार्षिक
1 खर्बभन्दा बढी खर्च गर्दै आएको छ। अविरल बगिरहने तामाकोसी तीर छेउैको फाँटमा पानी सिँचाइ गर्न महँगो मूल्य तिर्नुपर्ने बाध्यताले रामेछापका माझी समुदायलाई पिरोलेको छ। निर्वाचनका बेला नदीबाट लिफ्ट सिँचाइ गर्ने आश्वासन पाएका उम्मेदवार निर्वाचनपछि गाउँमा फर्किएर नआएको भन्दै उनीहरूले गुनासो गरेका छन्। रामेछापको मन्थली नगरपालिका वडा नम्बर 6 कुनाउरीको तामाकोसी तीरमा बसोबास गर्ने माझी समुदायलाई सिँचाइको असुविधा छ। रामेछापको सदरमुकाम मन्थली नजिकै तामाकोसीको तीरमा 600 घरधुरी माझी समुदायको बस्ती छ। माछा मारेरै जीवन धान्दै आएका माझी समुदाय आजभोलि तामाकोसीमा माछा पाइन छाडेपछि चिन्तित बनेका छन्। नदीमा करेन्ट लगाएरै माछा मार्ने क्रम बढेपछि माझी समुदायको पेसा नै सङ्कटमा परेको छ। भाल पायो खरा बसाल्यो अनि जाल खेल्नुपर्छ, आधा किलो 1 किलो लिएर जाने हामी त्यस्तो थियो जाल हालेपछि। खै अहिले त करेन्ट चाहिन्छ काँडो छ। नदीमा माछा पाइन छाडेपछि माझी समुदायले जमिनदारका जग्गा कमाएका छन्। तामाकोसी छेउका फाँटमा खेतीपातीका लागि उनीहरूलाई सिँचाइको समस्या छ। लिफ्टका माध्यमबाट सिँचाइ गर्दा 1 घण्टा पानी तान्ने बापत 700 रुपियाँसम्म तिर्नुपर्ने बाध्यता छ। माथिल्लो भेगमा 700 रुपियाँसम्म घण्टा तिर्नुपर्छ सिँचाइको लागि। नगरौँ अब बाली नाली भागवाले जग्गा जमिन पनि खाली राख्ने कुरा आएन। अघिल्ला निर्वाचनमा माझी समुदायको बस्तीमा मत माग्न पुग्ने उम्मेदवारले लिफ्ट सिँचाइको व्यवस्था गर्ने प्रतिबद्धता गरेका थिए, तर त्यो आश्वासन अझै पूरा भएको छैन। भोट माग्दाखेरि उहाँहरूले म यो बाटोघाटो बनाइदिन्छु, खानेपानी बनाउँछु, तपाईँहरूको सिँचाइ सबै गरिदिन्छु भनेर अहिलेसम्म कुनै नेताले नि गरेका छैन। सिँचाइहरू ल्याइदिन्छु भन्नुभएको थियो यता बोक्सेतिर, अहिलेसम्म त भएको छैन। अनि उतापट्टि नि बगरपट्टि पनि सिँचाइ भन्नुभएको थियो, त्यो छैन। खानेपानीहरू पनि त्यति खासै छैन। महँगो मूल्य तिरेर लिफ्ट सिँचाइ उपयोग गरे पनि वर्षायाममा तामाकोसीमा आउने बाढीले बाली नै बगाउँदा माझी समुदाय थप समस्यामा पर्ने गर्छन्। उनीहरूले आफ्नो बसोबास र खेतीपातीको सुरक्षाका लागि तटबन्ध सहित लिफ्ट सिँचाइको व्यवस्था गर्न माग गरेका छन्। तामाकोसीको तीरमा माछा मारेर आफ्नो जीविकोपार्जन गर्दै आएका यहाँका माझी समुदायले लिफ्ट सिँचाइको व्यवस्थापन गरी खेतीपातीबाट पनि बाँच्न सक्ने आधार बनाउन यहाँका उम्मेदवारहरूलाई आग्रह गरेका छन्। सहकर्मी दीपक भट्टका साथ बालकृष्ण अधिकारी, रामेछाप, मन्थली। अर्थ र विकास। नेपाल वायु सेवा निगमको जहाजबाट दिल्ली जान लागेका 254 यात्रुलाई आज विमानस्थलबाट घर फर्काइएको छ। निगमले उडान तालिकाको अनुमति नै नलिएको भन्दै नियमनकारी निकाय नेपाल नागरिक उड्डयन प्राधिकरणले दिल्ली उडान रोकिदिएको हो। अकस्मात उडान रद्द भएपछि यात्रुले बोर्डिङ पास लिइसकेका यात्रुहरू फर्किए। काठमाडौँबाट नयाँ दिल्ली उड्नका लागि भन्दै 12 बजे नै यात्रु त्रिभुवन विमानस्थल पुगेका थिए। नेपाल वायु सेवा निगमले 254 यात्रुमध्ये 73 जनाले बोर्डिङ पास दिइसकेको थियो। 2 बजेसम्म पनि उडान नभएपछि बल्ल यात्रुले निगमले नियमनकारी निकाय नेपाल नागरिक उड्डयन प्राधिकरणसँग उडान अनुमति नै नलिई टिकट बिक्री गरेको थाहा पाएका थिए। यो त टिकट काट्ने टाइममै यसलाई रोक्नुपर्ने थियो र यस्तो तरिकाले आरएले आज जुन प्यासेन्जरहरूलाई 1:45 मा उड्नु पर्ने प्यासेन्जरहरूलाई लिङ्केज फ्लाइटहरू सब क्यान्सल हुन गइराखेका छन्। उहाँहरूलाई पढ्ने जुन उहाँहरूमाथि जुन अप्ठ्यारो परिराखेको छ, हामीले जुन सहनु परेको छ, यसको जिम्मेवारी कसले लिने? यो चाहिँ के बुझ्दाखेरि के रहेछ भने यो मन्त्रालय आरएनसीको र जुन हवाई विभागको बिचको झगडाले गर्दा अहिले हामी चाहिँ मर्कामा परेका रहेछौँ। यता नागरिक उड्डयन प्राधिकरणले गएको कार्तिक 6 गते नै ग्रीष्मयामको तालिका सार्वजनिक गरेको र त्यसमा आइतबारको उडान समावेश नभएको बताएको छ। नेपालबाट उडान भर्दै आएका 27वटा वायु सेवा प्रदायकले अनुमति लिए पनि सरकारी वायु सेवा प्रदायकले जबरजस्ती गर्न खोजेको प्राधिकरणको आरोप छ। आरएनसी RA 205 को लागि हप्ताको 5 वटा, RA 217 को लागि 5 वटा गरी जम्मा 10 वटा फ्लाइट मात्रै स्वीकृति भयो। यो मिति 2079/7/6 को दिनमा भएको हो। अब यो यति उडान यसरी स्वीकृति भइसकेपछि रेगुलेटरी अथोरिटीले तपाईँको उडान तालिका यसरी स्वीकृत गरेपछि त्यसको कार्यान्वयन गर्नुपर्ने दायित्व चाहिँ सम्बन्धित वायु सेवा कम्पनीको हो। कान्तिपुरले यस विषयमा सोध्ने प्रयास गरे पनि निगमका जिम्मेवार अधिकारी सम्पर्कमा आउन चाहेनन्। निगमको यो लापरवाहीले दिल्ली हुँदै अन्य देश जान चाहेका यात्रुको लाखौं रुपियाँ र समय खेर गएको छ भने राष्ट्रिय ध्वजावाहकको विश्वसनीयता पनि घटाएको छ। पर्यटन मन्त्रालय अन्तर्गतको नेपाल नागरिक उड्डयन प्राधिकरण र नेपाल वायु सेवा निगम बीच समन्वय नहुँदा आज पनि दिल्लीका लागि तय भएको उडान रद्द हुन पुगेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ सुमन पन्थ, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, गाउँबाट युवा पलायन हुने क्रम रोक्न के गर्नु पर्ला? ए. उद्यमशीलताको विकास, बी. कृषिमा आधुनिकीकरण र सी. विकासमा विकेन्द्रीकरण। जनमतको अन्तिम परिणाम यस्तो छ, ए. उद्यमशीलताको विकासमा 44%, बी. कृषिमा आधुनिकीकरणमा 48% र सी. विकासमा विकेन्द्रीकरणमा 8% मत प्राप्त भएको छ। अब आजको प्रश्न। जनमत सरकारी वायु सेवा कम्पनीको सेवा प्रवाहमाथि बारम्बार प्रश्न उठ्नुलाई के भन्ने? ए. व्यवस्थापकीय लापरवाही, बी. समन्वय अभाव र सी. निगमभित्रको राजनीति। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस ABC टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। सरकारले आयात प्रतिबन्ध गर्दै विदेशी मुद्रा सञ्चित बढाउने लक्ष्य लिए पनि विदेशी मुद्रा प्राप्त गर्ने माध्यम निर्यात भने आयातको तुलनामा झण्डै घटेको देखिएको छ। भन्सार विभागले सार्वजनिक गरेको तथ्याङ्क अनुसार असोजमा मसान्तसम्ममा गत वर्षको असोजको तुलनामा आयात 16% र निर्यात 35%ले घटेको देखिएको छ। चालु आर्थिक वर्षको 3 महिनामा कुल 4 खर्ब रुपैयाँको वस्तु आयात भएको छ। गत वर्ष यसै अवधिमा 4 खर्ब 78 अर्ब रुपैयाँको वस्तु आयात भएको थियो। 4 खर्बको वस्तु आयात हुँदा जम्मा 41 अर्ब 82 करोड रुपैयाँको वस्तु निर्यात भएको छ। मुलुकको व्यापार घाटा 3 खर्ब 59 अर्ब रुपैयाँ रहेको छ, जुन गत वर्षको सोही अवधिको तुलनामा 13%ले घटेको छ। पेट्रोलियम पदार्थको आयात 34%ले बढेको छ। गत असोजसम्ममा 45 अर्ब 79 करोड रुपैयाँ बराबरको पेट्रोलियम पदार्थ मात्रै भित्रिएको छ, जुन गत वर्षको सोही अवधिमा 34 अर्ब 18 करोड रुपैयाँको पेट्रोलियम पदार्थ आयात भएको थियो। मूल्य बढेकाले पनि यसको आयातका लागि बाहिरिने रकम बढेको देखिएको हो। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। प्रधानमन्त्री कप 1 दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा नेपाल पुलिस क्लबले बागमती प्रदेशलाई 192 रनको फराकिलो अन्तरले पराजित गरेको छ। पुलिसका लागि दिपेन्द्र सिंह ऐरीले शतक प्रहार गरे। मोलपानी क्रिकेट मैदानमा ज्ञानेन्द्र मल्लको कप्तानीमा रहेको बागमतीले टस जितेर पुलिसलाई ब्याटिङको निम्तो दिएको थियो। 50 ओभरमा पुलिसले 5 विकेट गुमाएर 289 रन बनायो। सुनिल धमलाले 37, कुशल भोर्तेलले 37 र योगेन्द्र सिंह कार्कीले 16 रन बनाए। कप्तान दिपेन्द्रले 108 रनको उत्कृष्ट पारी खेले। 82 बल खेलेका उनले 11 चौका र 4 छक्का हिर्काए। आरिफ शेखले 36 रन जोडे। नन्दन यादवले 2 विकेट लिए। जवाफमा बागमती 28 ओभरमा 97 रनमा अल आउट भयो। ब्याटिङमा शानदार प्रदर्शन गरेको पुलिसले बलिङमा पनि बागमतीलाई दबावमा राख्यो। टिमको स्कोर 14 रन हुँदा उसका 4 खेलाडी पेभिलियन फर्किए। रित गौतम 1, ज्ञानेन्द्र 4, दुर्गेश थापा 1 र विवेक मगर 0 मा आउट भए। नन्दन यादवले 10, ईशान पाण्डेले सर्वाधिक 24 र प्रतीश जेसीले 14 रन बनाए। रामनरेश गिरी 22 रनमा अभिजित रहे। अलराउन्ड प्रदर्शन गरेका दिपेन्द्रले 3, करण केसी, गुलसन झा र सागर ढकालले 2-2 विकेट हात पारे। यस्तै कीर्तिपुर टियु मैदानमा भएको समूह 1 को खेलमा एपीएफ क्लबले साबिक विजेता त्रिभुवन आर्मी क्लबमाथि 59 रनको जित हात पार्यो। टस जितेर पहिले ब्याटिङ गरेको एपीएफले 47 ओभर 4 बलमा सबै विकेट गुमाउँदै 219 रन बनाएको थियो। एपीएफको सुरुवात राम्रो रहेन। आसिफ शेख 9 रन र लोकेश बम 0 मा आउट भए। भुवन कार्की 26 रनमा मैदान बाहिरिएपछि चौथो विकेटका लागि प्रदीप ऐरी र सन्दीप जोराले अर्धशतकीय साझेदारी गरेपछि एपीएफले बलियो चुनौती पेश गरेको हो। प्रदीपले 71 र सन्दीपले 50 रनको योगदान गरे। कप्तान शरद भेस्वाकर भने 16 रनमै आउट भए। विक्रम सोबले 4, साहब आलम र कुशल मल्लले 2-2 विकेट लिए। जवाफमा आर्मी 32 ओभर 1 बलमा 163 रनमा समेटियो। मध्यक्रमका ब्याटर नचल्दा आर्मी हार बिहोर्न बाध्य भयो। अर्जुन साउद र भीम सार्की सुरुवाती विकेटका रूपमा समान 6 रनमा पेभिलियन फर्किए। रोहित पौडेलले 51 र हरि चौहानले 65 रन बनाउँदै पारी सम्हाल्ने कोसिस गरेका थिए, तर उनीहरू आउट भएसँगै आर्मी दबावमा आयो। त्यसपछि कुनै पनि खेलाडीले दोहोरो रन छुन सकेनन्। कप्तान विनोद भण्डारी र राजेश पुलामी मगर 1 रनमा आउट भएका थिए। अमर राउटेलाले 4 विकेट लिए। कमल सिंह ऐरीले 3 र किशोर महतोको नाममा 1 विकेट रह्यो। खेलकुद समाचार अहिलेलाई यति नै। अब मौसम सम्बन्धी जानकारी।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।